साथीहरू के छ तपाईँको खबर? सन्चै हुनुहुन्छ? होप सबैजना सन्चै हुनुहुन्छ। कतै यो टोरेन्ट सोरेन्टको विज्ञापनले तपाईँलाई सताएको त छैन? नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईँलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ म तपाईँलाई यो जुन टोरेन्टको विज्ञापनहरू एडभर्टिजमेन्टहरू देखाउँछ त्यसलाई कसरी ब्लक गर्ने, कुनै पनि सफ्टवेयर प्रयोग नगरिकन तपाईँ आफूले नै घरमा बसेर इजिली कसरी ब्लक गर्ने भनेर सिकाउँछु। र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईँले यो युटोरेन्ट बिटोरेन्टको यो जुन पनि एडहरू देखाउँछ त्यसलाई चाहिँ इजिली ब्लक गर्न सक्नुहुन्छ, आफैले केही प्रब्लम हुँदैन। आउनुहोस् सुरु गरौँ साथीहरू। आजको भिडियोमा म तपाईँलाई यो दुईवटा एडलाई चाहिँ हटाएर देखाउँछु। त्योभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो युटोरेन्ट बिटोरेन्ट जुन यो विज्ञापन देखाउने सफ्टवेयरहरू हुन्छन् उनीहरूले चाहिँ विज्ञापनबाट नै पैसा कमाउने हो। तपाईँले यो एडलाई रिमुभ गर्नुभयो भने यो अप्सन एकदम लिगल रहेको छ मैले जुन तपाईँलाई भन्छु, किनकि यहाँको नै सेटिङ गरेर हामीले एडलाई हटाउँछौँ। र यो गर्नुभयो भने चाहिँ एक तरिकाले कम्पनीलाई चाहिँ अलिकति प्रोफिटमा घाटा चाहिँ हुन्छ, किनकि अब यो गरिसकेपछि एडहरू मान्छे तपाईँले हेर्नु हुँदैन, अब एडहरू नहेरिसकेपछि उनीहरूलाई घाटा चाहिँ हुन्छ। र म तपाईँलाई यहाँ सेटिङ चाहिँ भन्छु कसरी गर्न सक्नुहुन्छ भनेर। एकदम इजी मेथड छ, तपाईँ केही डाउनलोड गर्नु पर्दैन, केही गर्नु पर्दैन। सबभन्दा पहिला चाहिँ तपाईँ यो अप्सनमा जानुहोस्। अप्सनमा गइसकेपछि यो प्रिफरेन्स भनेको छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईँले यहाँ प्राइभेसी, युआई सेटिङ छुट्टा छुट्टै अप्सन देख्न सक्नुहुन्छ। तपाईँ यो एडभान्स भन्ने अप्सनमा क्लिक गर्नुहोस् र तपाईँले यहाँ सर्च गर्नु मिल्छ। सबैभन्दा पहिला के भनेर सर्च गर्नुहोस् भन्दाखेरि एलइएफटी लेफ्ट, एलइएफटी लेफ्ट होइन, लेफ्ट रेल अफर भनेर भनेको छ यहाँ है, यसलाई चाहिँ क्लिक गर्नुहोस्। अनि यो डबल क्लिक गर्नुभयो भने यो फल्स हुन्छ होला मेरो विचारमा, डबल क्लिक गर्नुभयो भने फल्स हुन्छ, यो फल्स भएको छ है। अब फेरि अर्को कुरा सर्च गर्नुपर्ने हुन्छ तपाईँले, म यसलाई यो फल्स भएको छ होइन हाम्रो, र फल्स भइसकेको छ। र अब चाहिँ अर्को कुरा सर्च गरौँ, अब तपाईँले GUI.show भनेर सर्च गर्नुहोस्, SHSHOW.show.avi आइकन भन्ने छ, GUI.show.plus भन्ने कता छ, प्लस अप्सेल हो, यसलाई पनि डिसेबल गर्नुहोस् है, यसलाई पनि डबल क्लिक गर्नुहोस्, फल्स भएको छ है। र अब यो पछि के गर्ने, हामीले दुइटा गरेका छौँ, अब चाहिँ तपाईँले स्पोन्सर भनेर सर्च गर्नुहोस्, SPON, यो चाहिँ offers.sponsor भनेर भनेको छ, यसलाई पनि तपाईँले डबल क्लिक गर्नुहोस्, फल्स गर्नुहोस्। र अब यो पछि फेरि अर्को सर्च गर्नुपर्ने हुन्छ, अब यो पछि चाहिँ BT.enable समथिङ छ होला, BT.enable है, एउटा ट्र्याकर छ, अर्को चाहिँ यो पल्स भन्ने छ, तपाईँले पल्स भन्नेमा डबल क्लिक गर्नुहोस्, यसलाई पनि फल्स गर्नुहोस्। र यो पछि अब तपाईँले GUI.show भनेर फेरि टाइप गर्नुहोस्, GUI.show, SHOW show, अनि यहाँ चाहिँ तपाईँले कता छ, एनोड नो टोरेन्स भनेर भनेको छ, यसमा चाहिँ डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि यो पनि गर्नुभयो, र अन्तिममा है तपाईँले फेरि अर्को गर्नुपर्ने हुन्छ, OFF ERS अफर्स होइन, offers.content तपाईँले चाहिँ कुनलाई गर्नुपर्छ भन्दाखेरि यो माथिको जुन चाहिँ फल्स छ, यो अफर अटो EXEC भनेको छ, यसलाई चाहिँ फल्स, यसलाई फल्स गर्नुहोस्, त्यो पछि ओके गरिदिनुहोस्। र साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यो एड चाहिँ हटेको छ। यसरी तपाईँले टोरेन्टको फुल मजा लिएर तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो मेथडले आजसम्म काम गरेको छ, मेरो लागि काम गरेको छ, तपाईँले प्रुफ देख्न सक्नुहुन्छ। तपाईँकोमा काम गर्न भने पनि चिन्ता नगर्नुहोस्, तल कमेन्ट लेख्नुहोस्, म सकेसम्म नयाँ भिडियो चाहिँ लिएर आउँछु यसको लागि। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्। जय नेपाल।